So, यो भिडियोमा हामी आधुनिकताको चर्चा गरौँ. आधुनिकता या आधुनिकीकरण, मोडर्न या मोडर्नाइजेसन, यो खास के हो? कुन चिजलाई हामी आधुनिकता भनिरहेका छौँ? त्यो चिज जसले हामीलाई एक आपसमा छुट्याउँछ, वर्गीकृत गर्छ, हामीलाई एक आपसमा डिफ्रेन्सिएट गर्छ, धनी र गरिब बनाउँछ, अनपढ अनि पढे लेखेको गराउँछ, सानो मान्छे या ठुलो मान्छे गराउँछ, या मानिसभित्रको मनुष्यता नै विलीन हुने किसिमको मानिसको उत्पादन गर्छ. त्यसलाई नै आधुनिकीकरण भन्छौँ हामी. कि आधुनिकीकरण त्यही हो, यो मोडर्नाइजेसन त्यही हो, जसले चाहिँ हाम्रो भित्रबाट मानवता नै सम्पूर्ण रूपमा हराउने किसिमको एउटा वातावरण सिर्जना गर्छ, कि त्यो नै हो आधुनिकीकरण. मेरो दिमागमा अनेक कुराहरू खेल्दछ कि यही नै हो हामीले परिकल्पना गरेको आधुनिकीकरण. आधुनिकीकरण भनेको त मनुष्यको नै जीवन सरल सहज र एक आपसमा भातृत्व फैलाउने किसिमको, एक आपसलाई मानिसलाई जोड्ने किसिमको हुनुपर्ने. तर यहाँ आधुनिकीकरण मान्छेहरूले गलत बुझाइछ यसप्रति. खास आधुनिकीकरण हामीले सोचे जस्तो छैन. आधुनिकीकरणले हामीलाई जोड्नुपर्ने अहिले जहाँ हेर्दा पनि छुट्याइरहेको देखिन्छ है. अनि यो पृथ्वीमा 8 अरब जति मनुष्य छन् हो, मान्दछु म. 8 अरबमा भिन्न भिन्न शरीर छ, भिन्न भिन्न आत्माहरू छन् र उनीहरूको भिन्न भिन्न विचारहरू छ. तर समयको सुरुवात हुँदै गर्दा, मनुष्यको विकास हुँदै गर्दा त सबै एकै किसिमको थियो होला. मानिससँग धेरै बुद्धि विवेक पनि थिएन र उनीहरूसँग धेरै उपायहरू पनि थिएन जसले चाहिँ मानिसकै जीवन सहज बनाओस्. अहिले उपायहरू त धेरै भए, तर ती उपायहरू एक आपसलाई ठग्नको लागि, एक आपसलाई मूर्ख बनाउन र एक आपसलाई सिर्फ खुड्किला बनाएर अगाडि बढ्नको लागि मात्रै प्रयोग गरिन्छ है. त्यसलाई चाहिँ बिल्कुलै हामी आधुनिकीकरण भन्न सक्दैनौँ. असल आधुनिकीकरण भनेको त्यो हो, असल मोडर्नाइजेसन भनेको त्यो हो जसले चाहिँ हामीलाई एक आपसमा बाँधिराख्छ, यो प्रकृतिलाई सही सदुपयोग गर्ने बाटो दिन्छ र मनुष्यको अस्तित्वलाई अगाडि बनाउन मद्दत गर्दछ है. त्यसलाई चाहिँ असलमा मोडर्नाइजेसन भन्न सकिन्छ. तर यहाँ त्यो किसिमको कुनै पनि क्रियाकलापहरू हुँदैन. मोडर्नाइजेसन, आधुनिकीकरण सिर्फ किताबमा मात्र सीमित शब्दहरू, वास्तविक जीवनमा यसको कुनै पनि मोल छैन. मानिसहरू सिर्फ पैसाको लागि पछि दौडिरहन्छ, कुदिरहन्छ, आफूले आफूलाई बिर्सन्छ, आफ्नो अस्तित्व बिर्सन्छ, आफ्नो समाज, आफ्नो परिवार, सबै कुरा बिर्सन्छ. उसले आफ्नो जीवन जिउन पनि बिर्सन्छ. यो दुनियाँ सिर्फ 10% मान्छेको हातमा चलिरहेको छ. उनीहरूकै विचारधारा, उनीहरूकै जीवनशैली अनुसार चलिरहेको छ. अरू त सिर्फ झिना मसिना किता फटाङ्ग्रा जस्तो, जन्मिन्छन्, मर्दछन्, युज्ड हुन्छन्, कसैको लागि आफ्नो जीवन पुरा व्यतीत गर्छन्, कसैको धन सम्पत्ति बढाइदिनको लागि या कसैको जीवन सहज बनाइदिनको लागि. असल आधुनिकीकरण त मानिसलाई नै प्रयोग गरे आफ्नो जीवन सहज बनाउने पो रहेछ. यो त एक आपसको जीवन सहज बनाउने होइन रहेछ. बेकारका किताबी ज्ञानहरू, हामीलाई दिएको शिक्षा, जुन आधुनिकीकरणको कुराहरू हामी हाम्रो शिक्षा मार्फत पढ्ने गर्दछौँ, सुन्ने गर्दछौँ र बुझ्ने गर्दछौँ, त्यो बिल्कुलै भ्रमित बनाउने, मानिसलाई सिर्फ एउटा वस्तु सरह बनाउने, एउटा
बाटो बाहेक केही पनि होइन। असल जिन्दगीमा यी शब्दहरूको कुनै पनि महत्त्व छैन। महत्त्वहीन शब्दहरू, महत्त्वहीन दर्शनहरू, महत्त्वहीन सिद्धान्तहरू, जसले चाहिँ हामीलाई जोड्ने भन्दा पनि तोड्ने काम गर्दछ। हुन त यी सबै चिजहरूलाई सही सदुपयोग र सही बुझाइ हुने हो भने जीवन र जगत परिवर्तन हुन पनि सक्दछ। तर यहाँ त्यस्तो कसले सोच्ने, यहाँ त आफ्नै पढेको छ। 8 अर्ब मान्छेहरू छन्, 8 अर्बमा लगभग 7 अर्ब मान्छेहरू त सायद अरूकै लागि जीवन जिइरहेका छन्। अरूकै सपनाहरू पुरा गर्नको निमित्त आफ्नो दैनिकी गुजारिरहेका छन्, युज भइरहेका छन्, अनि व्यापार भइरहेको छ सबै चिजमा, शिक्षामा, स्वास्थ्यमा, मानिसको जनजीवनमा, इभन सोचमा समेत आजकल व्यापार हुन्छ। व्यापार बिना कुनै पनि चिजहरू अलग हुन सकेको छैन। व्यापारबाट कुनै पनि चिज अलग छैन आधुनिक युगमा। यहाँ हर चिज व्यापार हुन्छ। मानिसको व्यापार, सोचको व्यापार, सिपको व्यापार, व्यापारीकरण भन्न सकिन्छ। आधुनिकरण होइन, यो व्यापारीकरण। यति धेरै कमर्सियलाइज भएको छ हाम्रो समाज, परिवार, हरेक चिज व्यापारीकरण हुँदैछ। यो व्यापारले एक दिन मनुष्यको समाज, मानवताको नै अन्त्य हुने म देख्दछु। कहिलेसम्म यो यस्तो चलिरहन्छ? जनसङ्ख्या वृद्धि भए सँगसँगै मानिसहरूको भोक, मानिसहरूको अभावको पनि वृद्धि हुँदैछ। त्यही भोक र अभावको सहारामा 2-4 जना मानिसहरूले यो दुनियाँ यतिसम्म व्यापारीकरण गरिसके कि अब त्यसबाट माथि उठ्न यो सोझा साझा सानातिना जनताहरूलाई धेरै मुस्किल देखिन्छ। र जब यो भोक र प्यासको बाँध फुट्छ, तब आधुनिकरणलाई व्यापारीकरण गर्ने मानिसहरू कहाँ जान्छन्? सायद त्यसैले नै अर्को ग्रहको खोजी हुँदैछ यहाँबाट भाग्नको निमित्त। यो हाम्रो जीवन र जगतलाई एउटा समस्याको दलदलमा फसाएर भाग्ने रणनीतिहरू पनि हुँदैछ सायद। बाँदरले आफ्नो घर पनि बनाउँदैन र अरूको घर पनि बस्न दिँदैन भने जस्तै मानिसहरू अर्को दुनियाँको खोजीमा छन्। हो, ठिक छ, अर्को दुनियाँको खोजी गर्नु आवश्यक छ। सायद पृथ्वीको अस्तित्व पनि धेरै छैन होला, तर जबसम्म पृथ्वी सङ्घर्षशील छ, प्रकृति सङ्घर्षशील छ, हामी पनि सङ्घर्षशील छौँ। लाखौँ वर्ष भयो हामी आज यो ठाउँमा आइपुगेको, नाम मात्रको भए पनि आधुनिकीकरणसम्म आइपुगेको। हामीले यही दिन देख्नको निमित्त यति धेरै सङ्घर्ष त गरेका होइनौँ होला। हाम्रो पुर्खाहरूले यही दिन देख्नको निमित्त, यही वर्गीकरण, यही विभाजित विभेद र भेदभाव देख्नको निमित्त त यत्रो साह्रो दुःख गरेको त होइन होला। मानिसले हजारौँ वर्ष लगाएको छ आजसम्मको यो युगमा आइपुग्नको निमित्त। तर मानिस झन्झन एक आपसमा टाढा हुँदैछ। सौहार्दता, प्रेम, स्नेह, सहयोगको भावनाहरू बिस्तारै हराउँदैछ। केही नै हो उचित शिक्षा, केही नै हो आधुनिक शिक्षाबाट प्राप्त गरेको ज्ञान र त्यो ज्ञानलाई उतारिएको व्यवहार। जान्ने र बुझ्नेले नै किन दुनियाँ ध्वस्त गर्न खोजिरहेछ? अलिअलि बुझेकाहरूले नै दुनियाँलाई किन युज गर्न खोजिरहेको छ? किन आफूसँग भएका कुराहरू बाँट्न सक्दैन? मरेर त कसैले केही लाने होइन कि कोही लाने सुरुमा छ? धन, सम्पत्ति, माया, मोह, लोभ, क्रोध, जे जति चिजहरू छन् त्यो त यहीँ छोड्नु नै पर्छ। किन यति धेरै विभेद? किन एक आपसमा ठुलो एउटा दिवार खडा गर्दैछ मान्छे? अचम्म कि यही नै हो आधुनिकीकरण, यही नै हो हामीले सोचेको मोडर्नाइजेसन, यही नै हो हाम्रो पुर्खाले गरेको परिकल्पना राम्रो भविष्यको, राम्रो जीवनको, सरल सहज जीवनको, यही नै हो हाम्रो प्रश्नको जवाफ। यत्रो लाखौँ वर्ष गरेको सङ्घर्षको प्रतिफल आधुनिकीकरण।
किताबी ज्ञान जय होस्।